हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल ब्याङ्किङ प्रिपेरेसनमा आज हामीले यस भिडियोमा एउटा महत्त्वपूर्ण प्रश्न लिएर आएका छौँ र प्रश्न रहेको छ विशेष अनुदान भनेको के हो विशेष अनुदानको उद्देश्यमाथि प्रकाश पार्दै विशेष अनुदान प्रदान गर्न सकिने क्षेत्र र अनुदान प्रदान गर्ने आधारहरू उल्लेख गर्ने होस् यो भिडियो सम्पूर्ण लोकसेवा परीक्षाको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ र यदि तपाईँहरू ब्याङ्किङ परीक्षाको लागि पनि तयारी गर्दै हुनुहुन्छ भने पनि त्यसको लागि पनि महत्त्वपूर्ण रहनेछ ल त ढिलो नगरी आजका आजको यो प्रश्नको बारेमा छलफल गरौँ विशेष अनुदान भनेको के हो पहिला यो हेरौँ र विशेष अनुदानको उद्देश्यमाथि प्रकाश पार्दै अनुदान प्रा प्रदान गर्न सकिने क्षेत्र र अनुदान प्रदान गर्ने आधारहरूको बारेमा अब छलफल गरौँ कुनै विषय विशेष आयोजना वा कार्यक्रम सञ्चालन गर्नका लागि प्रदान गरिने अनुदान विशेष अनुदान हो कुनै वर्ग क्षेत्र समुदायको विशेष आवश्यकता सम्बोधन गर्नका लागि प्रदेश तथा स्थानीय तहले पहिचान गरेका आयोजना वा कार्यक्रम सञ्चालन गर्न विशेष अनुदान प्रदान गरिन्छ नेपालको संविधानको धारा साठीको उपधारा छमा उल्लेख भएको यो अनुदान सङ्घबाट प्रदेश तथा स्थानीय तह र प्रदेशबाट स्थानीय तहमा प्रदान गर्न सकिने कानुनी व्यवस्था रहेको छ यस्तै गरी अब हेरौँ विशेष अनुदानका उद्देश्यहरू बुदागत रूपमा यस्तै गरी पहिलोमा रहेको छ शिक्षा स्वास्थ्य र खानेपानी जस्ता आधारभूत सेवाको विकास र आपूर्ति गर्ने अन्तर प्रदेश वा अन्तरस्थानीय तहको सन्तुलित विकास गर्ने र आर्थिक सामाजिक वा अन्य कुनै प्रकारको विभेदमा परेको वर्ग वा समुदायको उत्थान वा विकास गर्ने अब हेरौँ विशेष अनुदान प्रदान गर्न सकिने क्षेत्रहरू जुन यस प्रकार रहेका छन् न्यून साक्षरता भएका क्षेत्रको शैक्षिक विकासका लागि सञ्चालन हुने विशेष शैक्षिक आयोजना वा कार्यक्रम बाल मृत्युदर तथा मातृ मृत्युदर अत्यधिक भएका क्षेत्रहरूमा सञ्चालन हुने आधारभूत स्वास्थ्य सेवा सम्बन्धी आयोजना वा कार्यक्रम दुर्गम तथा आर्थिक रूपले पिछडिएका क्षेत्रलाई लक्षित गरी सञ्चालन हुने खानेपानी आपूर्ति सम्बन्धी आयोजना वा कार्यक्रम यस्तै गरी अल्पसङ्ख्य सीमान्तकृत वर्ग एवं दुर्गम तथा पिछडिएको क्षेत्र वा विभेदमा परेका वर्ग वा समुदायको उत्थान र विकासमा लक्षित आयोजना वा कार्यक्रम विशेष अनुदान प्रदान गर्न सकिने क्षेत्रहरूमा अन्य क्षेत्रहरू यस प्रकार रहेका छन् प्रदेश वा स्थानीय तहबीच भौतिक तथा मानवीय विकासको दृष्टिले सन्तुलन कायम गर्न सञ्चालन हुने आयोजना वा कार्यक्रम खाद्यान्न उत्पादन न्यून रहेका क्षेत्रमा खाद्य सुरक्षा सुनिश्चितता गर्ने आयोजना वा कार्यक्रम र आधुनिक प्रविधिको उपयोग गरी फोहर मैला व्यवस्थापन गर्ने आयोजना वा कार्यक्रम यी सम्पूर्ण बुधाहरूलाई हामीले हा विशेष अनुदान प्रदान गर्न सकिने क्षेत्रहरूको रूपमा हेऱ्यौँ अब हेरौँ विशेष अनुदान प्रदान गर्ने आधार नेपाल सरकारबाट कार्यान्वयन हुने वा प्रदेश वा स्थानीय तहको अन्य स्रोतबाट कार्यान्वयन हुने आयोजना वा कार्यक्रमसँग दोहोरो नपरेको आयोजना वा कार्यक्रमको सम्भाव्यता लागत अनुमान कार्यान्वयन पश्चातको उपलब्धि प्रतिफल वा लाभको अवस्था आयोजना वा कार्यक्रम सञ्चालन गर्ने प्रदेश वा स्थानीय तहको आर्थिक सामाजिक अवस्था र स्रोत परिचालन गर्न सक्ने भौतिक तथा वित्तीय क्षमता त्यसै गरी विशेष अनुदान प्रदान गर्ने आदानहरू आधारहरूमा आयोजना वा कार्यक्रम सञ्चालन गर्नुपर्ने आवश्यकता तथा प्राथमिकता कुनै विपद वा मानवीय कारणबाट राज्यले कुनै क्षेत्रमा पुनर्स्थापना पुनर्निर्माण वा नवनिर्माण गर्नुपर्ने अवस्था र राष्ट्रिय योजना आयोगले आवश्यक ठानेका अन्य आधारहरू यी सम्पूर्ण बुदाहरूलाई हामीले विशेष अनुदान प्रदान गर्ने आधारहरूका बारेमा छलफल हेरौँ अब हेरौँ निष्कर्षमा तसर्थ नेपाल सरकारबाट हुने वित्तीय हस्तान्तरणको मूल उद्देश्य प्रदेश तथा स्थानीय तहको खर्च आवश्यकता सम्बोधन गर्नु हो विशेष अनुदानले प्रदेश तथा स्थानीय तहको विशेष किसिमको खर्च आवश्यकता सम्बोधन गर्ने उद्देश्य राख्दछ विशेष अनुदानको उद्देश्यपरक उपयोग गर्न प्रदेश तथा ता स्थानीय तहको स्रोत परिचालन क्षमता अभिवृद्धि गर्न विशेष जोड दिनुपर्ने देखिन्छ अवस्था आजको भिडियोमा यति नै यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलमा जोडिनुहोला च्यानलमा पहिलोपटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला यदि तपाईँले यस्तै खालका पहिला राखिएका महत्त्वपूर्ण प्रश्नहरू हेर्नुभएको छैन भने च्यानलको प्लेलिस्टमा गएर नेपाली नोट भन्नेमा गएर प्लेलिस्टमा छ त्यसलाई हे त्यसमा हेर्न सक्नुहुन्छ त्यहाँ डिफ्रेन्ट खालका प्रश्नहरूको सङ्गालो हामीले राखेका छौँ र यदि तपाईँलाई कुनै पनि जिकेसँग सम्बन्धित प्रश्नहरू सामान्य ज्ञानहरूसँग सम्बन्धित प्रश्नहरूको आवश्यकता छ भने त्यहाँनिर टेस्ट भनेर रा राखिदिएको छ त्यहाँनिर रा पनि डिफ्रेन्ट खालका ब्याङ्किङ प्रिपेरेसनको लागि पनि ब्याङ्किङ जिकेहरू पनि छ त्यहाँनिर प्लेलिस्टमा गएर एकचोटि भिजिट गर्नुहोला र आवश्यक परेको मटेरियललाई हेर्नुहोला थ्याङ्क यू फर वाचिङ अस थ्याङ्क यू